एभ्री डे तपाईकोमा कति धेरै इमेल्सहरु आइराको हुन्छ होला, तर कुनै इम्पोर्टेन्ट पर्सनले मेल पठाइराको छ अथवा कुनै एप्लिकेसन अथवा सफ्टवेयरबाट इम्पोर्टेन्ट मेल्सहरु आइराको छ भने त्यसलाई खोज्नको लागि तपाईले धेरै स्क्रोल गर्नुपर्ने हुन्छ र धेरै टाइम चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ। आज यो भिडियोमा म तपाईहरुलाई कुनै पनि इम्पोर्टेन्ट इमेल्सहरुलाई चाहिँ कसरी एउटै ठाउँमा स्टोर गर्ने र त्यसलाई कसरी इजिली एक्सेस गर्ने भनेर स्टेप बाइ स्टेप सिकाउने छु। हेलो एभ्रीवान, मेरो नाम हो सौगात बस्नेत र म डिजिटल मार्केटिङको टिप्स, ट्रिक्स एन्ड स्ट्र्याटेजी सम्बन्धी भिडियोजहरु बनाउँछु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो फ्युचर भिडियोजहरु मिस गर्न चाहनुहुन्न भने तलको सब्स्क्राइब बटनलाई क्लिक गर्नु होला। सो फर्स्टमा तपाईहरु आफ्नो जीमेल ओपन गर्नु होला। अब तपाईहरुको कति धेरै इमेलहरु आइराको हुन सक्छ। अब त्यसमा पनि तपाईले कुन चाहिँ इम्पोर्टेन्ट इमेललाई चाहिँ एउटा ठाउँमा स्टोर गर्ने भनेर चाहिँ चुज गर्नुस्। सो फर्स्टमा म के गर्छु भने चाहिँ सौगात बस्नेत भन्ने मेरो आफ्नै इमेल हो। यसबाट मैले चाहिँ यो इमेलमा पठाएको जति पनि इमेल्सहरु छ यसलाई म स्टोर गर्न चाहन्छु। सो यसलाई म क्लिक गर्छु। तपाईले जुन चाहिँ इम्पोर्टेन्ट पर्सन अथवा जुन चाहिँ इमेल आइडीबाट आएको इमेललाई स्टोर गर्न चाहनुहुन्छ, फर्स्टमा उसले पठाएको कुनै पनि एउटा इमेललाई ओपन गर्नुस्। ओपन गर्नु भइसकेपछि चाहिँ यहाँ तपाईको यसरी होभर गर्नु भइसकेपछि एउटा पपअप आउँछ। यहाँ गएर तपाईले के गर्नुस् भने चाहिँ अब तपाईलाई यो सौगात बस्नेतको नामबाट यो mail@digitalsaugat.com बाट आएको इमेलहरुलाई चाहिँ एउटा ठाउँमा स्टोर गर्न चाहनुहुन्छ। त्यसपछि तपाईको यो इमेलको साइडमा चाहिँ यो एड टु कन्ट्याक्ट भन्ने बटन आउँछ। यसमा तपाईले क्लिक गर्नुस्। यो गरिसकेपछि चाहिँ तपाईले चाहिँ यो इमेललाई चाहिँ आफ्नो कन्ट्याक्टमा चाहिँ एड गरिसक्नु भएको छ। सो फर्स्ट स्टेप चाहिँ तपाईले यो गर्नु पर्यो। अब सेकेन्ड स्टेप भनेको चाहिँ हामी के गर्छौं भने चाहिँ हामीहरुले चाहिँ एउटा लेबल क्रिएट गर्छौं र जति पनि इमेल चाहिँ मलाई अब mail@digitalsaugat.com बाट आउँछ त्यो सबै मेलहरुलाई चाहिँ मैले एउटा त्यो लेबलमा चाहिँ लगेर म स्टोर गर्छु। सो त्यसको लागि तपाईहरु यो लेफ्ट साइडमा आउनुस्, तलपट्टि स्क्रोल गर्नुस्, यहाँ मोरको अप्सन आउँछ, मोरमा पनि क्लिक गर्नुस्, अझै स्क्रोल गर्नुस्। लास्टमा तपाईको क्रिएट न्यू लेबल भन्ने एउटा अप्सन आउँछ, यसमा तपाईले क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईले अब त्यो लेबलको नाम दिनुस्। अब त्यो सौगात बस्नेतबाट आएको जति पनि इमेलहरु छ त्यसलाई म नाम दिन्छु डिजिटल सौगात भनेर। अब यो नाम दिइसकेपछि चाहिँ मैले यहाँ क्रिएटको अप्सन आउँछ, यसमा म क्लिक गर्छु। सो मैले अब एउटा डिजिटल सौगात भनेर एउटा लेबल यता क्रिएट गरिसकेको छु। अब जति पनि मलाई यो डिजिटल सौगातबाट मेलहरु आउँछ त्यो सबै मेललाई चाहिँ मैले सिम्पली यो डिजिटल सौगात भन्ने लेबलमा चाहिँ मैले यस्तो स्टोर गर्छु। अब सेकेन्ड स्टेप भनेको चाहिँ लेबल क्रिएट गर्ने हो, जुन हामीले गरिसकेको छौं। अब थर्ड स्टेप भनेको चाहिँ तपाईहरुले चाहिँ अब एउटा फिल्टर क्रिएट गर्नु पर्यो। त्यसको लागि चाहिँ माथिपट्टि तपाईको सर्चको बटन छ नि, यहाँ तपाईले क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि यहाँ तपाईको यो सो सर्च अप्सन भन्ने आउँछ, यसमा तपाईले क्लिक गर्नुस्। अब क्लिक गर्नु भइसकेपछि अब तपाईले यहाँ फ्रममा जुन चाहिँ इमेलबाट आएको इमेलहरुलाई चाहिँ तपाईले चाहिँ स्टोर गर्न चाहनुहुन्छ नि त्यो इमेल चाहिँ तपाईले टाइप गर्नुस्। सो मेरो लागि चाहिँ mail@digitalsaugat.com यो इमेलबाट जति पनि इमेल आउँछ त्यसलाई म स्टोर गर्न चाहन्छु। सो फ्रममा तपाईले चाहिँ त्यो इमेल चाहिँ यसरी हाल्नु होला। हाल्नु भइसकेपछि तपाईँ यहाँ क्रिएट फिल्टरको अप्सन आउँछ, यसमा तपाईले क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि अब धेरैवटा अप्सन आउँछ, यसमा हामीले दुईटा मात्र अप्सनलाई चुज गर्ने छौं। एउटा अप्सन भनेको चाहिँ अप्लाई द लेबल। अब मलाई यो mail@digitalsaugat.com बाट जति पनि मेल्सहरु आउँछ त्यसको लागि चाहिँ अप्लाई द लेबल भन्ने छ नि यो अप्सन, यसमा तपाईले क्लिक गर्नुस्। क्लिक गर्नु भइसक्यो अब तपाईले लेबल चुज गर्नुस्। लेबलमा चाहिँ के छ डिजिटल सौगातमा म यसरी चाहिँ हाल्छु। सो अब के भयो भन्दाखेरि चाहिँ फ्युचरमा जति पनि मलाई यो mail@digitalsaugat.com बाट इमेल आउँछ त्यो सबै इमेललाई चाहिँ डिजिटल सौगात भनेर चाहिँ यो लेबल लाग्ने भयो। अब यो एउटा अप्सन चुज गरिसकेपछि अर्को अप्सन भनेको चाहिँ अल्सो एप्लाई फिल्टर टु 52 म्याचिङ कन्भर्सेसन्स। सो जति पनि मलाई प्रिभियसली यो इमेलबाट आएको इमेल छ नि त्यो चाहिँ तपाईको 52 वटा मलाई इमेल आएको छ यो मेलबाट प्रिभियसली। सो जति पनि पुरानो इमेल छ त्यो सबैमा पनि म लेबललाई चाहिँ एड गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले यो अप्सनमा क्लिक गर्छु। अब यो अप्सनमा क्लिक गरिसकेपछि चाहिँ प्रिभियस जति पनि मेल्सहरु छ त्यसमा पनि डिजिटल सौगातको लेबल चाहिँ एड हुने भयो। सो यो दुईटा अप्सनमा क्लिक गर्नु भइसकेपछि तपाईले क्रिएट फिल्टरमा क्लिक गर्नुस्। सो अब तपाईको थर्ड स्टेप पनि कम्प्लिट भइसकेको छ। अब तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्छ इनबक्समा तपाईले क्लिक गर्नुस्। अब हल्का स्क्रोल गर्नुभयो भने हेर्न सक्नुहुन्छ यो सौगात बस्नेतको जति पनि मेल्सहरु आएको छ त्यो सबैमा चाहिँ अब के हुन्छ डिजिटल सौगात भनेर चाहिँ यो लेबल चाहिँ अब एड हुने भयो। अहिले हेर्न सक्नुहुन्छ यो चाहिँ अलिकति ब्लेन्ड भएको छ, यसलाई चाहिँ अलिकति म ब्राइट बनाउन चाहन्छु। सो म यो लेबल जुन चाहिँ यसको कलर चेन्ज गर्छु। अब तपाईले फेरि लेफ्ट साइडमा आउनुस्, तलपट्टि हल्का स्क्रोल गर्नुस्। तपाईको चाहिँ अब यसरी लेबल यता आइसकेको छ। यसमा तपाईको तीनटा डट छ, यसमा तपाईले क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि लेबल कलरको अप्सन आउँछ, यसमा गएर अब तपाईले चाहिँ यो लेबलमा चाहिँ कुन चाहिँ कलर हाल्ने भनेर चाहिँ तपाईले त्यो कलर पनि एड गर्न सक्नुहुन्छ। सो म के गर्छु म यो ब्लू कलरलाई एड गर्छु।
अब हेर्न सक्नुहुन्छ तपाईँको मेलमा जति पनि त्यो इम्पोर्टेन्ट इमेलहरू आउँछ नि, अब अहिलेलाई चाहिँ मेरो यो डिजिटल सौगात भनेर चाहिँ मैले लेबल क्रिएट गरेको छु। यसमा चाहिँ अब के हुन्छ, यो इमेलबाट आउने बित्तिकै चाहिँ यो अटोमेटिकली डिजिटल सौगात भनेर चाहिँ लाग्ने भयो र मलाई चाहिँ यो इम्पोर्टेन्ट इमेल चाहिँ कुन कुन हो भनेर चाहिँ मैले चाहिँ छुट्याउन सक्ने भयो। अब एउटा भनेको चाहिँ तपाईँको यो इनबक्समा गएर तपाईँको चाहिँ यसरी लेबल बटन पनि तपाईँले हेर्न सक्नुहुन्छ र अर्को इजी स्टेप भनेको चाहिँ के गर्न सक्छौँ भने चाहिँ यहाँ गएर हामीहरूले यो डिजिटल सौगात भनेर यो लेबलमा क्लिक गर्छौँ। अब क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ सबै यो सौगात बस्नेतबाट आएको मेलहरू चाहिँ सबै एउटै ठाउँमा चाहिँ यसरी स्टोर भइरहेको छ। यसको लागि चाहिँ मैले अब खोज्नु परेन कतै गएर, सिम्पली मैले लेबलमा क्लिक गर्ने बित्तिकै सबै इमेलहरू चाहिँ यसरी नै मैले एउटै ठाउँमा चाहिँ पाउने भयो। यसरी नै तपाईँले पनि कुनै पनि इम्पोर्टेन्ट इमेलहरू आएको छ भने चाहिँ मल्टिपल लेबलहरू क्रिएट गर्न सक्नुहुन्छ। यसरी मैले डिजिटल सौगातको लेबल क्रिएट गरेको जसरी नै अब चाहिँ मलाई फर इक्जाम्पल यो ट्रिप एडभाइजरबाट जति पनि इमेलहरू आउँछ त्यसलाई चाहिँ स्टोर गर्न मन छ भने चाहिँ मैले यो जुन इमेल छ नि, यो इमेललाई चाहिँ मैले के गर्छु भने चाहिँ एउटा लेबल क्रिएट गर्छु, त्यसपछि फिल्टर क्रिएट गर्छु, त्यसपछि जति पनि यो ट्रिप एडभाइजरबाट इमेल आउँछ यसलाई चाहिँ मैले एउटै ठाउँमा स्टोर गर्छु र यो लेबलमा गएर चाहिँ मैले चाहिँ त्यो सबै इमेललाई चाहिँ हेर्न पनि सक्छु। सो यसरी नै तपाईँले पनि लेबल र फिल्टर क्रिएट गर्नुभयो भने चाहिँ आफ्नो इम्पोर्टेन्ट इमेलहरूलाई चाहिँ कहिले पनि मिस गर्नुहुन्न। यदि तपाईँलाई यो भिडियो हेल्पफुल र इन्फर्मेटिभ लाग्यो भने तलको लाइक बटनलाई क्लिक गरेर सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।